नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की, समाचार सुरु गरौँ मुख्य खबरबाट। दशैंको तेस्रो दिन पनि मानिजनको हातबाट जमरा र आशीर्वाद लिने क्रम जारी। माता दुर्गाको महाप्रसाद ग्रहण गरिदिए। धरानले फोहोरबाट मोहर निकाल्ने तयारी। बायोग्यास र जैविक मल उत्पादन गरिने। गाउँमै उच्च तहको शिक्षा पाएपछि पछिल्लो समय गाउँकै क्याम्पसमा विद्यार्थीको मोह बढ्दै सहर बजार जानुपर्ने बाध्यता हट्दै। र आधुनिक प्रविधिको विकाससँगै जिल्लाका गाउँ बस्तीहरू परम्परागत विधिबाट टाढिँदै मकै छोडाउने प्रविधिबाट किसानलाई सहज। अब समाचार विस्तारमा। दशैंको तेस्रो दिन पनि मानिजनको हातबाट जमरा र आशीर्वाद लिने क्रम जारी छ। दशैं विदा हुने क्रम जारी छ। आफन्त तथा मानिजनको घरमा पुगेर टिका थाप्न आउने क्रम अझै चलिरहेको छ। माता दुर्गाको महाप्रसादको रूपमा रातो अक्षता र हरियो पहेँलो जमरा ग्रहणबाट सक्तो कोही नछुटुन्, कसैको निधार खाली नहोस् भन्ने ध्येयले टिकाको ग्रहण जारी रहेको छ। सुनसरीका दुई उपमहानगर इटहरी र धरान दुवै उपमहानगरका डम्पिङ साइट नहुँदा सबै फोहोर चारकोसे झाडीभित्र भएर बग्ने सेउती खोलामा फालिने गरेको छ। इटहरीले व्यवस्थित डम्पिङ साइट बनाउन नसकिरहेको अवस्थामा धरानले भने निजी क्षेत्रको सहकार्यमा व्यवस्थित डम्पिङ साइट निर्माण गरेको छ। भेन्चर वेस्ट टु एनर्जी प्रालीको सहकार्यमा धरानले व्यवस्थित डम्पिङ साइट बनाउँदै फोहोरबाट मोहर निकाल्ने भएको छ। यसै सम्बन्धी एक रिपोर्ट। भेन्चर वेस्ट टु एनर्जी प्रालीले धरान उपमहानगरपालिकाको सहकार्यमा धरानको फोहोर सङ्कलन गरी बायोग्यास र जैविक मल उत्पादन गर्ने भएको छ। ग्यास र जैविक मल उत्पादनका लागि 24 करोडको लागतमा प्रशोधन केन्द्रको निर्माण अन्तिम चरणमा पुगेको छ। धरान 6 स्थित पानबारीमा 1.5 वर्ष अघि निर्माण सुरु गरिएको प्रशोधन केन्द्रको निर्माण सम्पन्न भएसँगै बायोग्यास र जैविक मल उत्पादन सुरु भएको छ। प्लान्ट निर्माण कन्सल्टेन्ट इन्जिनियर विवेक अग्रवालले दशैं पश्चात लगत्ती बायोग्यास र जैविक मल उत्पादन सुरु गर्ने बताउनुभयो। पानबारीमा 16 कट्ठा जमिनमा निर्माण गरिएको प्लान्टबाट बायोग्यास र मल उत्पादन गर्न लागि उहाँले बताउनुभयो। यसैभित्र चाहिँ यहीँ ग्यास निस्किने हो। हाम्रो चाहिँ फोहोर चाहिँ पहिला छुट्याउँछौँ यो ब्लकमा, अनि फोहोर छुट्याइसकेपछि अर्ग्यानिक फोहोर चाहिँ यी ट्याङ्कीहरूमा आउँछ र यसैबाट चाहिँ ग्यास चाहिँ उत्पादन। प्लान्ट पूर्ण क्षमतामा सञ्चालन गर्दा दैनिक 1200 केजी बायोग्यास र 400 केजी जैविक मल उत्पादन हुने अग्रवालले बताउनुभयो। यो चाहिँ यो जुन धरान नगरपालिकाले चाहिँ भनौँ अथवा सबै नगरपालिकाहरूले जुन अहिले फोहोर आफ्नो चाहिँ के अरे सहरभित्रको फोहोर कलेक्सन गरिरहेको छ, त्यस्तो नगरपालिकाले जुन फोहोर कलेक्सन गर्छ त्यो लगेर डम्पिङ साइटमा अहिले जुन फ्यालिरहेछ जङ्गलमा जुन फ्यालिरहेछ त्यही नै चाहिँ फोहोर चाहिँ हामीले यहाँ ल्याउने होइन। र यहाँ ल्याएर चाहिँ पहिला हामीलाई छुट्याउँछौँ, अर्ग्यानिक छुट्याउँछौँ, अर्ग्यानिकलाई चाहिँ हामी लाई चाहिँ प्रोसेसिङमा लगेर त्यसबाट चाहिँ ग्यास उत्पादन गर्ने हो र त्यसबाट केही मल पनि निस्किन्छ। प्लान्टको दैनिक 50 टन फोहोर प्रशोधन गर्ने सक्ने क्षमता भएको अग्रवालले बताउनुभयो। कम्पनीले केमिकल प्रयोग नगरी ऊर्जा उत्पादन गर्ने लक्ष्य लिएको र सोही अनुसार प्लान्टको डिजाइन गरिएको कम्पनीका सुपरभाइजर मदन कृष्ण श्रेष्ठले बताउनुभयो। धरानमा दैनिक 15 टनभन्दा बढी फोहोर उत्पादन हुन्छ। त्यसमा 80%भन्दा बढी जैविक फोहोर हुने गरेको धरान उपमहानगरपालिका धरान 6 वडाध्यक्ष भुवन सिंह बस्नेतले बताउनुभयो। धरानको फोहोर चाहिँ धरान 15 र 6 नम्बरको सिमाना सेउती खोलामा ल्याएर जथाभावी फालिने, त्यहाँबाट दुर्गन्ध भएर आगो लगाइदिने, दुर्गन्ध भएर धुवाँले यो जङ्गलमा व्यापक रूपमा मान्छेलाई एउटा हिँड्न बस्न र वातावरणीय हिसाबले प्रदूषण भइरहेको अवस्थामा यो भेन्चर टु इनर्जी प्रालीसँगको एउटा सहकार्यमा उहाँसँग सम्झौता भएर लगभग 2074 अन्तिमतिर कुरा बढेर 75 सम्झौता भएर 1 वर्ष अगाडिदेखि यहाँ काम सुरु भइरहेछ। अब यसले चाहिँ धरान क्षेत्रको फोहोरलाई ल्याएर यहाँ ग्यासको रूपमा उत्पादन गर्ने, जब त्यो
कम्पोस्ट पनि हुन्छ त्यसलाई मलको रूपमा प्रयोग गर्ने र त्यसबाट निकलेका सिसाजन्य पदार्थहरूलाई लगेर डम्पिङ गर्ने थोरै मात्रै यसको समता गर्दाको अवस्थामा र उहाँले डिलिङ गरेको अवस्था हेर्दा 10% भन्दा बढी यहाँबाट डम्पिङमा जान नसक डम्पिङमा त्यति मात्र जानेमा थियो भने यो चाहिँ पाँचवटा कुराहरू यहीँ हुन्छ जुन यहाँको लिचर निक्लिन्छ फोहोरलाई व्यवस्थापन गर्नेदेखि लिएर त्यो निक्लेको पानीलाई प्रशोधन गरेर त्यो पानी घुमेर फेरि त्यही उद्योगमा प्रयोग गरिन्छ त्यसले गर्दा यो चाहिँ वातावरणीय हिसाबले र ग्यास निक्लेपछि यहाँको वातावरण टेम्पोमा चलाउने भन्ने जुन यो कम्पनीको अहिलेसम्मको सोच छ त्यसले गर्यो भने एकपट्टि हाम्रो तेल आउने कुरालाई पेट्रोल आउने कुरालाई पनि न्यूनीकरण गर्छ भने वातावरणमा त त्यसै पनि यसले राम्रो गरिहाल्छ उहाँले पाइपलाइन विस्तार गर्दा लाग्ने खर्च र सम्भाव्यताका विषयमा अध्ययन अघि बढाएको बताउनुभयो कम्पनीले 20 वर्षसम्म प्लान्ट सञ्चालन गरेपछि धरान उपमहानगरपालिकालाई स्वामित्वसहित हस्तान्तरण गर्ने सम्झौता गरिएको कार्यवाहक मेयर नरेश युवारामले जानकारी दिनुभयो गाउँमै उच्च तहको शिक्षा पाएपछि पछिल्लो समय गाउँकै क्याम्पसमा विद्यार्थीको मोह बढ्दै गएको छ घर पाएकमा क्याम्पस तथा कलेज खुल्न थालेपछि महँगो खर्च गरेर सहर बजारमा बस्नुपर्ने अवस्था कम भएको छ उच्च शिक्षाका लागि धनकुटा खादबारी धरान इटहरी विराटनगर काठमाडौँ जस्ता सहरमा पढाउन खर्च धान्न नसक्ने न्यून आय स्रोतका सर्वसाधारणका लागि चुनौतीको विषय थियो अब हाम्रो कुलुङ भोजपुर कुलुङमा होइन कुलुङ बहुमुखी क्याम्पस स्थापना भएकोले हामी बाहिर गएर बाहिर अन्त्य कुनै ठाउँ गएर पढ्नु पर्ने बाध्यता भएको छैन गाउँमै छौँ अहिले हाम्रो कुलुङमा चाहिँ कुलुङमै बहुमुखी क्याम्पस भएको कारण हामी चाहिँ बाहिर गएर पढ्नुपर्ने बाध्यता हटेको छ गाउँमै जस्तो जे जस्तो भए पनि गाउँ घर घरैको जस्तो पाक्छ त्यस्तै खाएर हामी आफ्नै गाउँमा आफ्नै जन्म ठाउँमा पढ्न बहुमुखी क्याम्पस पढ्न पाउँदा हामी अत्यन्त खुसी छौँ वास्तवमा चाहिँ भन्नुपर्दा सेवा सुविधा धेरै राम्रो छ क्याम्पसमा यो क्याम्पसमा चाहिँ धेरै विज्ञ टिचरहरू हुनुहुन्छ शिक्षक प्राध्यापकहरू हुनुहुन्छ त्यसको लागि पनि अनि आर्थिक स्थिति पनि खासै बाहिर गएर पढ्ने खालको स्थिति नभएको कारणले त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त गर्ने भोजपुर बहुमुखी क्याम्पस सरानन्द बहुमुखी क्याम्पस र कुलुङ बहुमुखी क्याम्पस गरी जिल्लाभर 3 अङ्गिक क्याम्पस सञ्चालनमा छन् खास गरेर आर्थिक रूपले विपन्न वर्गका व्यक्तिहरू जो बाहिर गएर अब पढ्न सक्ने क्षमता छैन सामर्थ्य छैन त्यस्ता विद्यार्थीहरू यहाँ आएर लाभान्वित भएका छन् बाहिरको सहर बजारको रमक झमकमा नलागिकन मेहनत गरेर पढेर पास गर्छु भने विद्यार्थीहरू पनि यहाँ आएका छन् उत्तीर्ण गरेर पनि गएका छन् महिला विद्यार्थीहरूका लागि झन् सहज भएको छ क्याम्पसको गहना विद्यार्थी नै हो हामीले अपेक्षा गरे अनुसारको विद्यार्थी सङ्ख्या हामीसँग छैन हुन त अब गत सालको अवस्थाभन्दा पहिलेको अवस्थाभन्दा विद्यार्थी सङ्ख्या बढ्दै गइरहेको देखिन्छ सहज सरल स्पष्ट रूपमा संख्यागत विषयहरूमा पठन पाठन हुने यहाँका क्याम्पसमा ग्रामीण विद्यार्थीहरूलाई बस्नका लागि व्यवस्थित छात्रवास सहज कक्ष कोठा सुलभ इमेल इन्टरनेट सहितका पुस्तकालयहरू पाठ्य पुस्तक र छात्रवृत्तिको व्यवस्थाले झनै आकर्षित गरेको छ वृद्धि भएको हामीले महसुस गरेका छौँ र गुणस्तरको जहाँसम्म कुरा गर्नुहुँदाखेरि मलाई लाग्छ गुणस्तर क्रमशः वृद्धि भइरहेको हामीले महसुस गरेका छौँ हामीले जुन प्रयास गरिरहेका छौँ प्रयत्न गरिरहेका छौँ त्यो अनुसार हामीले सफल भएको आर्थिक रूपले बाहिर गएर पढ्न नसक्ने विद्यार्थीहरू बढीभन्दा बढी लाभान्वित हुने गरेका छन् आधुनिक प्रविधिको विकाससँगै जिल्लाका गाउँबस्तीहरू परम्परागत विधिबाट टाढिन थालेका छन् केही वर्ष अघिसम्म किसानले उत्पादन गरेको मकै हातकै सहायताबाट छोडाउनुको विकल्प थिएन म्याङलुङ नगरपालिकाले नगर क्षेत्रभित्रका व्यावसायिक कृषकहरूलाई मकै छोडाउने मेसिन प्रदान गरेपछि किसानहरूलाई सहज भएको छ नगरपालिकाले नगरभित्रका 10 वडाका 70 जना कृषकहरूलाई 70% पूर्ण 100% अनुदानमा मकै छोडाउने र घाँस काट्ने मेसिन वितरण गरेको हो
नगर क्षेत्र भित्र कृषि प्रणालीलाई यान्त्रिक र आधुनिकीकरण गरी उद्देश्यका साथ मेसिन वितरण गरिएको नगर प्रमुख संजय कुमार तुम्बा हाम्फेले बताउनुभयो। हामीले कृषिलाई आधुनिकीकरण गर्नको लागि वस्तु गोरुहरूको प्रयोजन अहिले अलिक कम गर्ने अनि सजिलोको लागि जोतखन गर्नको लागि ट्र्याक्टर वितरण गराएका छौँ। त्यस्तै घाँस काट्नका लागि उन्नत जातको वस्तु भएकोले विशेष गरेर चाहिँ मसिनो काटेको घाँस काट खाने हुनाले हामीले च्याप कटर घाँस काट्ने मिसिन वितरण गरेका छौँ। त्यस्तै अर्को हामीले यो विशेष गरेर अवल भेगमा चाहिँ मकैहरू ज्यादा फल्ने मकै छोडाउनलाई चाहिँ पुरानो प्रविधि अपनाइने बोरामा राख्ने कुट्ने भएको हुनाले नयाँ प्रविधिको करिब 13,000-16,000 पर्ने हुनाले त्यो पनि हामीले 30-40 वितरण गर्छौँ। जसले चाहिँ कृषि प्रबन्धनमा अलिकति आधुनिकीकरण गर्नुको लागि निकै सेवा पुग्छ भनेर हामीले कृषिलाई प्राथमिकता दिएर अगाडि बढ्ने काम गरेका छौँ। कृषिमा आधुनिकीकरण गराई कृषकलाई आत्मनिर्भर बनाउनका लागि नगरपालिकाले कृषि औजार वितरण गरेको हो। पहिलो चरणमा किसानहरूलाई लक्षित गरी खरिद गरिएको यस्ता मेसिनहरूप्रति किसानहरूको आकर्षण समेत बढ्दै गएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। म्याङलुङ नगरपालिका पाँचका नागरिकहरूमा स्थानीय तहको निर्वाचनपछि सबै किसिमका विकासीय पूर्वाधारहरू गाउँमै उपभोग गर्न पाइन्छ भन्ने आशा थियो। सडक, सिँचाइ, खानेपानी जस्ता आवश्यकीय पूर्वाधारको अभावमा वर्षौँदेखि भोग्नु परेको समस्या टर्ला भन्ने विश्वास थियो। तर पुर्खौँदेखि गाग्रोमा बोकेर पानी खानुपर्ने बाध्यता जिउको त्यो छ। एक रिपोर्ट। चुनावको समयमा उम्मेदवारहरूले खाने पानी घर घरमा पुर्याइदिने आशा देखाएका थिए। तर जनप्रतिनिधिले पानी ल्याइदिनु त टाढाको कुरा, निर्वाचित भएपछि सबैको घर आँगनमा समेत पुग्न भ्याएका छैनन्। यस गाउँमा खाने पानीको समस्या वर्षौँ देखिएको छ। साबिकका 9 वडामध्ये वडा नम्बर 1, 2, र 6 अधिकांश टोलहरूमा कुवा र धाराबाट गाग्रोमा पानी भरेर खानुपर्ने बाध्यता छ। आफ्नो टोललाई लक्षित गरी योजना कहिले पनि नआएकाले घरबाट 1 किलोमिटर टाढा दूषित अवस्थामा रहेको कुवाको पानी भरेर खाँदै आएको स्थानीय सुमन लिम्बुले बताउनुभयो। खाने पानीको अवस्था अहिले नाजुक छ भन्न। अहिले हामीले कुवाबाट खाने पानी ल्याएर खाँदैछौँ, कुवाको दूषित पानीहरू खाँदैछौँ। अहिलेसम्म खाने पानी दूषित हुँदा अब त्यस्तै रोगहरू लाग्ने, त्यस्तै अब हामीलाई स्वास्थ्य नहुने हुन्छ। केटाकेटीहरू अब बिरामी हुने, बिरामी भएर विद्यालय जान नपाउने हुन्छ। अनि बुढाबुढीहरू अब धेरै बिरामी भएर घरमा काम गर्न नसक्नेसम्म हुन्छ। 2055 सालमा तत्कालीन एडिबी खानेपानी आयोजनाद्वारा सञ्चालित बस्तीकै ठुलो खानेपानी योजना पनि अहिले लथालिङ्ग अवस्थामा छ। खानेपानीको अभाव झेल्दै आएका यहाँका स्थानीयलाई पिउने पानीको अभाव हुँदा घरमा आएका पाहुना र पशु चौपायालाई खुवाउन समेत समस्या छ। म्याङलुङ नगरपालिका वार्ड नम्बर 5 पाहुना खाना आएको आज हप्ता दिन जति भयो। तर समस्या चाहिँ के रहेछ भने यहाँ चाहिँ भयङ्कर पानीको समस्या रहेछ, दुःखको। यहाँको वडा कार्यालयबाट चाँडै नै व्यवस्थापन गर्ने भन्ने कुरा जानकारी चाहिँ आएको रहेछ, तर अहिलेसम्म चाहिँ व्यवस्थापन हुन सकिएर नै छ। ए तपाईँले देखिहाल्नुभयो, एक हप्तापछि म लुगा धुँदैछु, नुहाउँदैछु, विडम्बना यहाँ यस्तै छ। यसमा चाहिँ अब तेर्तुम नगरपालिका र यहाँको वडा कार्यालय स्थानीय निकायहरूले चाहिँ ध्यान आकर्षण रहोस् र यहाँका जनता स्थानीय वार्ड नम्बर 5 बस्ने स्थानीय जनताहरूलाई चाहिँ पानीको चाहिँ सुविधा पुगोस् भन्ने मेरो चाहना र अग्रिम अनुरोध पनि छ उहाँहरूलाई। साबिक वडाहरूको आमदिम, थापा गाउँ, नर्केटे, पिलिङ डाँडा लगायतका बस्तीमा 300+ घरधुरीमा खानेपानीको चरम समस्या झेलिरहेका छन्। डोकोमा पानी भरेर खाएको 40 बढी भइसक्दा पनि खानेपानीको उचित व्यवस्थापन हुन नसक्दा आफ्नै घरको धारामा छरेको पानी खाइएला भन्ने आशै मरिसकेको स्थानीय मनमाया लिम्बुले बताउनुभयो। बिहे गरेर आएको 34 हो, अहिले 42-43 भयो। त्यतिखेर पनि त्यतिखेरदेखि नै पानी भरेर खान्थ्यौँ, बल बर्गथ्यौँ। अहिलेसम्म पनि
भरेर खानु पर्छ अझै पनि पानी नजिक धारा खानु पाइएन उहिलेको पहिलेकै मूल भरेर खानु पर्छ बोकेर खानु पर्छ साह्रै दुःख टाढो पानीको खानु दुःख भयो अब बल पनि सक्यो बर्गर सक्यो के गर्नु खाने पानी नजिक खानु पाइएन स्थानीय तह बनेपछि पुराना समस्या हट्नेछ भनेर बसेका नागरिकको आश पनि बालुवाको पानी सरह भएको छ निर्वाचन भए यता आफूहरूले वडामा खानेपानीको व्यवस्थापनका लागि निरन्तर प्रयास गरिरहेको वडा अध्यक्ष होमबहादुर खड्काको भनाइ छ यस म्याङलुङ नगरपालिका वार्ड नम्बर पाँचमा चाहिँ विगत वर्षदेखि नै खानेपानीको धेरै समस्या भएको छ र हाम्रो जनप्रतिनिधि आएपछि हामीले धेरै खानेपानीमा धेरैपल्ट पहल गर्दाखेरि 76 असारको 9 गतेतिर चाहिँ डिभिजन कार्यालयबाट प्राविधिक पठाएर हामीले एउटा खानेपानी समिति गठन गरेर यस वार्ड नम्बर पाँचलाई सर्वेक्षण गरेका छौँ र यसबाट थोरै आशासम्म चाहिँ राखेका छौँ अब यसलाई चाहिँ वार्डको बजेटबाट चाहिँ कार्य सम्पन्न गर्न नसक्ने अवस्था देखिएको हुनाले खानेपानी डिभिजन कार्यालयलाई नै यस वार्ड नम्बर पाँचका खानेपानी समितिहरूले पहल गरेर सर्वेसम्म भएको छ थोरै मात्रामा चाहिँ आशावादी छौँ कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू दसैँको तेस्रो दिन पनि मानिजनको हातबाट जमरा र आशीर्वाद लिने क्रम जारी माता दुर्गाको महाप्रसाद ग्रहण गरिदे धरानले फोहोरबाट मोहर निकाल्ने तयारी बायोग्यास र जैविक मल उत्पादन गरिने गाउँमै उच्च तहको शिक्षा पाएपछि पछिल्लो समय गाउँकै क्याम्पसमा विद्यार्थीको मोह बढ्दै सहर बजार जानुपर्ने बाध्यता हट्दै र आधुनिक प्रविधिको विकाससँगै जिल्लाका गाउँबस्तीहरू परम्परागत विधिबाट टाढिँदै मकै छोडाउने प्रविधिबाट किसानलाई सहज हौस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार